क्याथरिन कहाँ जाने हामी मामालाई क्यामेरा किन्न जानु लाग्यो भनिदिउ त म त आज गोप्रो किन्न जानु लाग्यो होइन क्याथरिन कहाँ जानु लाग्यो हामी क्यामेरा किन्न भनिदेऊ अनि चाहिँ गोप्रो किन्न आएको होइन आज यहाँ चाहिँ अब टक्कै पसलमा आइयो चहल पहल दिनुपर्छ अब यहाँ हाम्रो गोप्रो हामी अस्ति पनि आएको थियौँ होइन यता यस्तो हेर्नलाई यो साइडतिर छ अब छिटै म्याकबुक पनि लिनुपर्छ एउटा अनि हाम्रो गोप्रो चाहिँ यहाँ छ So much kudasai. Price of lens 71,000 is the lighter right now. Long lens 3,79,000. Lens का दाम लागते हैं मलाई से और long lens में लेते हैं 2,97,000. मैले त हिरो 10 लिन्छु अनि त्यसपछि यो ब्याक के भन्छ यसलाई त्यो लिन्छु होइन यस्तै हो अनि मसँग उयो पनि छ क्यामेराहरू प्राइस जस्तै छ नि प्राइस होइन त्यो चाहिँ भ्लगिङहरूको लागि दामी हुन्छ क्यामेराहरू चाहिँ सानो च्याट्ट परेको होइन लिनु रहेछ Yes. Hegernya kasih bapak kudiara tuh. Ini bikin terus aja, ini kayak Era kasih. Hai, turning sana lagi, hai Catherine dia, Era tuh. Oh, कैसे नहीं? फाइनली गाइज हिरो 10 आइसक्यो होइन अब चाहिँ यसको टक्क अनबक्सिङ हानौँ के कस्तो छ त्यो चाहिँ मैले अघि खोलेको होइन यस हल्का के रहेछ यसमा तर अब यसलाई खोलौँ होइन के छ हिरो 10 अब चाहिँ टक्कै भ्लगिङ हान्नुपर्छ यबाट ओहो खतरा छ त यार यहाँ चाहिँ एउटा ब्याट्री छ होइन अनि चाहिँ यो सायद त्यो हेलमेटमा चप्काउने होला चार्जर भइहाल्यो त्यो चाहिँ के भन्छ यसलाई चाहिँ सायद यसमा उ गर्नलाई सायद गोप्रो हटाउने होला होइन यो सबै छोटोमा आउँछ यहाँ फाइनल्ली यहाँ छ हाम्रो मेन हिरो 10 यसलाई चाहिँ टक्क कभरले ढ्याप गरेको हुँदो रहेछ होइन हेर्दैखेरि क्लिक नरम होइन यसको चाहिँ अब कहाँ के छ के थाहा छैन होइन एकचोटि चाहिँ ओ यहाँ चाहिँ यो ब्याट्री हाल्ने रहेछ चार्ज गर्नुपर्छ मेमोरी पनि दिएको छु मैले मेमोरी कता उता छ अहिले यो भयो आइच टक्क यसमा हालेर होइन यसो होला सायद
टक्क यस्तो गरेर यसमा हालेर भिडियो बनाउनलाई चाहिँ दामी हुन्छ हैन। आऊ गाजरिन आऊ यहाँ आऊ सेल्फी भिडियो बनाउनुपर्छ आऊ यहाँ। यो चाहिँ हाम्रो गोप्रो हिरो 10 भयो। मैले खोलेँ त मैले बल्ल देखेँ त स्पेसल त चिज भनेको के हो कि त के खोल्नु पर्ने यो खोल्ने हो। अब चाहिँ मेमोरी हालौँ हैन यसमा। मेमोरी कस्तो दामी खालको रहेछ मान्छेलाई भन्ने डर। तर नर्मल मेमोरी जस्तो हुँदो रहेछ नि हल्का डिफ्रेन्ट हुँदो रहेछ सानो खालको हुँदो रहेछ हैन। अब चाहिँ यसलाई खोल्ने आइडिया भनेको यसलाई पहिला पाउले हल्का अनि यसरी खोल्ने त्यसपछि चाहिँ मैले 16 GB को मेमोरी लगेको है। सर्ट मेमोरी पनि भित्र गयो। ब्याट्री हालौँ ब्याट्री हाल्नु कसरी यसरी नै होला हैन। सर्ट ब्याट्री गयो तान्नलाई यस्तो राख्दो रहेछ यो सही सही। ब्याट्री गयो हाम्रो अन अफ भयो। अब कुरा छ है त अन भयो अन यस्तरी देखाउँदो रहेछ नि त टक्कै गोप्रो भनेर। हिरो 10 पनि देखाउनु पर्छ हिरो 10 है हाम्रो चाहिँ। अब इङ्ग्लिस छ इङ्ग्लिस सिलेक्ट गरौँ हैन। By using GoPro, I agree to promote clip available at GoPro.com. Agree. Turn on the tag your footage with location, speed, altitude, and more on गरिदिउँ हैन। Install the GoPro Quick app on your phone to finish setup. Leave your camera on, follow the app. अब चाहिँ हामी यो इन्स्टल गर्नु पर्दो रहेछ GoPro एप्स हैन। अब एप्स इन्स्टल गर्छौँ त्यसपछि हामी फेरि आउँछौँ एकछिन। सो गाइज मैले चाहिँ अब गोप्रो हिरो 10 बाट भिडियो रेकर्ड गरिरहेको छु हैन। हेरौँ न नाइट भ्यू कस्तो आउँदो रहेछ। वाउ दामी आउँदो रहेछ। सोच्दै छ हैन चाहिँ अहिले राति भइसक्यो। यता गोप्रो हिरो 10 बाट सुट हानिरहेको छु मैले। अनि यस्तै छ गाइज एकदम बवाल बवाल आउँछ अब चाहिँ भिडियोहरू अब चाहिँ।